नमस्कार मिति दुई हजार अठहत्तर साल माघ एक्काइस गते लोकसेवा आयोगले आफ्नो परीक्षाहरूको सम्बन्धमा एउटा सूचना जारी गरेको छ यस सूचनासँग सम्बन्धित कुराहरू हामीले आज प्रस्तुत गर्नेछौँ कोभिड उन्नाइसको स्वास्थ्य समस्याका कारण लोकसेवा आयोगको मिति दुई हजार अठहत्तर साल दस महिना छको निर्णयअनुसार आयोगबाट मिति दुई हजार अठहत्तर साल दस महिना एघार गतेदेखि दुई हजार अठहत्तर साल माघ मसन्तसम्म सञ्चालन हुने निजामती तथा सुरक्षा निकाय तथा सङ्गठित संस्थातर्फका सम्पूर्ण लिखित प्रतियोगितात्मक परीक्षाहरू स्थगित गरिएको र दुई हजार अठहत्तर फागुन एकपछिका सम्पूर्ण परीक्षाहरू पुनः तालिगीकरण गर्ने निर्णय भएकोमा आयोगको मिति दुई हजार अठहत्तर साल दस महिना उन्नाइस गतेको निर्णयअनुसार नेपाल सरकारले तोकेका स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र आयोगबाट स्वीकृत सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन मापदण्ड दुई पालना गरी आयोगबाट सञ्चालन हुन बाँकी निजामती एवं सुरक्षा निकाय तथा साङ्गठित संस्थातर्फको सम्पूर्ण लिखित प्रतियोगितात्मक परीक्षाहरू दुई हजार अठहत्तर फागुन एक गतेदेखि परीक्षा सञ्चालन हुने निर्णय भई निजामतीतर्फका आयोगको केन्द्रीय कार्यालयबाट सञ्चालन हुने राजपत्र द्वितीय श्रेणी उपसचिव वा सोच र अप्राविधिक तथा प्राविधिक स्वास्थ्य सेवातर्फ नवौँ तह राजपत्र तृतीय श्रेणी प्राविधिक शाखा अधिकृत वा सोच रहर स्वास्थ्य सेवातर्फ सातौँ र आठौँ तहको परीक्षा कार्यक्रम प्रकाशन गरिएको छ यसअघि आयोगबाट सञ्चालन हुने भनी तोकिएका दुई हजार अठहत्तर साल फागुन एक गतेदेखिका निजामती सेवातर्फका विभिन्न विज्ञापनका परीक्षाहरू यसै कार्यक्रम बमोजिम सञ्चालन हुनेछन् सुरक्षा निकाय तथा साङ्गठित संस्थातर्फको परीक्षा कार्यक्रम शीघ्र प्रकाशन गरिनेछ साथै आर्थिक वर्ष दुई हजार छ्याहत्तर सतहत्तर दुई हजार सतहत्तर अठहत्तर र दुई हजार अठहत्तर उनासीका विज्ञापनहरूमध्ये सम्मानित सर्वोच्च अदालत र उच्च अदालतमा कर्मचारी समायोजन लगायतका विषयमा अदालतमा रिट निवेदन परि अदालतको आदेशअनुसार स्थगित गरिएको सम्पूर्ण परीक्षाहरू सम्मानित अदालतबाट आदेश प्राप्त हुनासाथ शीघ्र कार्यक्रम प्रकाशन गरी परीक्षा कार्यक्रम अगाडि बढाइने बेहोरा समेत सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ हजुर यो सूचना दुई हजार अठहत्तर साल माघ एक्काइस गते लोकसेवा आयोगबाट प्रकाशित सूचना हो यस्तै अन्य सूचनाहरू तथा ब्याङ्किङ इक्जाम साथै नेपाल टेलिकमहरूको रोकिएको एक्जामको बारेमा पनि सूचनाहरू शीघ्र चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी बेलायकन अन गरेर राख्नुहोला सूचनाहरू साथ हामीहरूले प्रस्तुत गर्नेछौँ हाम्रो च्यानल सब्सक्राइब गरेर बेलायकन अन गरेर राख्नुहोला धन्यवाद